नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। जन्मदिनको दिनमा भुलेर पनि यस्ता गल्ती नगर्नु होला। आज हामीहरू जन्मदिनको दिनमा हामीहरूले के गर्ने के नगर्ने, के गरेर जन्मदिन मनाउँदाखेरि हामीहरूको जीवन राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो कुरा त जन्मदिन, तपाईँ हामी जन्मिएको दिन, तपाईँ हामीले यो धरामा पहिलोपटक संसार देखेको दिन, यो धरामा पहिलोपटक आएको दिन, हामी यो धरासँग, यो पृथ्वीसँग, यो माटोसँग, यहाँका प्राणीहरूसँग जोडिएको दिन, हेर्नु त जोडिएको दिन हो यो जन्मदिन। सकेसम्म त जन्मदिन हामीहरूले जन्मतिथिका आधारमा मनाउनु अत्यन्तै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। जस्तै हामीहरूले हेर्नुहोस्, भगवान् कृष्णको जन्मदिन कृष्ण जन्माष्टमी भनेर मनाउँछौँ, भगवान् श्रीरामको रामनवमी भनेर मनाउँछौँ, हरेकको आफ्नो एउटा चाहिँ तिथिमा मनाउँछौँ भनेपछि हामीहरूले पनि तिथिअनुसार मनाउनु अत्यन्तै राम्रो हुन्छ। अब अहिले तिथिअनुसार जन्मदिन मनाउने परम्परा हटिसकेको छ र जन्मदिनको दिनमा हामीहरूले आफू जन्मिएको गतेमा चाहिँ मनाउने परम्परा छ। यस्तो अवस्थामा हामीहरूले के गल्ती गरिरहेका छौँ त भन्दाखेरि, जन्मदिनको दिनमा भुलेर पनि गल्ती गर्नै नहुने चिज आजभोलि हामीहरूले जन्मदिनमा केक काट्ने गर्दछौँ। केकमा बालेका ती बत्तीहरूलाई फुकेर निभाएर केक काट्ने गर्दछौँ। यो सबैभन्दा ठुलो गल्ती गरिरहेका छौँ। हाम्रो संस्कार केक काट्ने संस्कार होइन मित्रहरू, हाम्रो संस्कार बत्ती बालेको बत्ती बलिरहेको बत्तीलाई फुकेर अँध्यारो गराउने संस्कार हाम्रो होइन। यदि तपाईँले जन्मदिनको दिनमा बत्तीलाई निभाउने काम गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनको आयु पनि नाश गरिरहनु भएको छ। तपाईँले आफ्नो जीवनलाई, तपाईँले आफूले आफैलाई अन्धकारतर्फ लैरहनु भएको छ। हाम्रो संस्कार त के हो भन्दाखेरि, अँध्यारोमा बत्ती बालेर उज्यालो गराउने। तपाईँ हाम्रो जीवनमा जस्तो किसिमको अँध्यारो जस्तो चाहिँ समस्याहरू आएका छन्, ती समस्याहरू दियो बालेर, त्यो दियो सँगसँगै जसरी दियोले अँध्यारोमा बत्ती बालिसकेपछि उज्यालो हुँदै सारा जताततै उज्यालो गराउँछ, जसरी रातपछि सूर्योदय भइसकेपछि सारा संसार उज्यालो हुन्छ, त्यसै गरेर हाम्रो जीवन उज्यालो होस् भनेर हामीहरू बत्ती बाल्छौँ। त हामीहरूले जन्मदिनको दिनमा भुलेर पनि यो बत्ती निभाउने काम तपाईँहरू नगर्नु होला। तपाईँहरू केक काटे पनि नकाटे नि, पहिलो कुरा त केक तपाईँ काट्दै नकाट्नुहोस् जन्मदिनको दिनमा, किनकि तपाईँहरू केक काट्नुहुन्छ, बत्ती निभाएर केक काट्नुहुन्छ, पहिलो कुरा त्यो सुरुमै गलत छ, तपाईँले आफ्नो जीवनलाई अन्धकारतर्फ लैरहनु। दोस्रो कुरा, केक काट्नुहुन्छ, एउटै केक सबैजनालाई दिनुभएको छ, जुठो है, हाम्रो त एकअर्काको जुठो खाने परम्परा छैन। स्वास्थ्यका दृष्टिकोणले हेर्दा पनि एकअर्काको जुठो, कुनै व्यक्तिमा केही दीर्घ रोगहरू हुनसक्छन्, त्यो अर्कोमा अर्कोमा सङ्क्रमण हुनसक्छ, त्यो जुठो खानु पनि त्यो राम्रो होइन, जुठो खुवाउनु त्यो राम्रो कुरा होइन। बरु मिठाईहरू ल्याउनुहोस्, लड्डुहरू पेडाहरू ल्याउनुहोस्, सबैलाई एक एकवटा बाँडिदिनुहोस्, यो राम्रो। जन्मदिनको दिनमा हामीहरूले सबैभन्दा पहिलो नम्बरमा के गर्नुपर्दछ त भन्दाखेरि, हामी यो जन्मिएको दिन, यो धरासँग जोडिएको दिन, जन्मदिनको दिनमा अरू दिन स्नान गरे पनि नगरे पनि यस दिन बिहानै उठेर स्नान गर्नुहोस्, स्नान गर्नुहोस्, घरमा भगवान्को पूजा पाठ आराधना गर्नुहोस्, मन्दिर गएर दर्शन गर्नुहोस्, अनि गएर सम्भव हुन्छ ब्राह्मणहरू पाउनुहुन्छ भने अष्ट चिरञ्जीवीको पूजा लगाउनुहोस्, घरमा ग्रह शान्ति पूजा लगाउनुहोस्, भगवान्को पूजा आराधना गर्नुहोस्, भगवान्लाई धन्यवाद दिनुहोस् कि जसको कारणले गर्दाखेरि हामीहरू यो धरामा आउन पायौँ, यो धरालाई देख्न पायौँ, यो पृथ्वीमा आउन पायौँ। आमा बुवाको गएर सबैभन्दा पहिला दर्शन गर्नुहोस्, जसको कारणले गर्दाखेरि, जो भएको कारणले गर्दाखेरि हामी यहाँ छौँ। यदि आमा बुवा नभइदिएको भए हामी हुँदैनथ्यौँ। उनीहरूलाई धन्यवाद दिनुहोस्, जसले हामीलाई कखरा चिनाए, जसले हामीहरूलाई तोते बोल्न सिकाए, जसले हामीहरूलाई हिँडाए, जसले हामीहरूलाई यो हो, यो हो भनेर चिनाए, उनीहरूको कृतार्थता बुवा आमाको ऋण कहिले तिरेर सकिँदैन। तर जन्मदिनको दिनमा दर्शन गर्नुहोस्, मिठो बोल्नुहोस्, आशीर्वाद लिनुहोस् बुवा आमाबाट, भगवान्को पूजा गर्नुहोस्, मन्दिर जानुहोस्। र जन्मदिनको दिनमा भुलेर पनि गल्ती गर्नै नहुने अर्को गल्ती छ, आजभोलि जन्मदिनको दिनमा पार्टीहरू राख्ने, होइन, घरमा चाहिँ माछा मासु रक्सीको चाहिँ भण्डारा लगाउने, यस्तो पाइन्छ। जन्मदिनको दिनमा भुलेर पनि माछा मासु नखानु होला तपाईँहरू, माछा मासु खानुहुन्छ। हामी त जोडिएको दिन, हेर्नु त, हामीहरू तोड्दैछौँ, कुनै प्राणीको जीवन तोडेर हामीहरू जन्मदिन मनाउँदैछौँ। तपाईँलाई कसले दियो अधिकार कुनै प्राणीको जीवन तोड्ने, कुनै प्राणीलाई निर्मम हत्या गर्ने अधिकार तपाईँलाई कसले दियो? के त त्यो अधिकार हामीमा छैन?
यो संसारमा यदि तपाईले कुनै चीज जोड्न सक्नुहुन्छ भने त्यो कुरालाई तोड्न पनि तपाईले सक्नुहुन्छ, त्यो तपाईलाई अधिकार छ। किनकि तपाईले जोड्न सक्नुहुन्छ, तोडेर त्यसलाई असर पर्दैन नि त, जोड्न सक्नुहुन्छ। जुन कुरा तपाईले जोड्नै सक्नुहुन्न त्यो कुरालाई किन तोड्नुहुन्छ? त्यो सरासर गल्ती गरिरहेका छौँ। माछा मासु रक्सी यो तामसिक प्रवृत्ति तामसिक चिजहरूको सेवन नगर्नुहोस्। ठिक छ, साथीभाइसित डिस्को मनाउने पार्टीहरू दिने साथीभाइहरूलाई भोज भतेरहरू गराउने मन छ भने तपाईँहरू अरू दिन गर्नुहोस्, तर जन्मदिनको दिनमा यो नगर्नुहोस्। जन्मदिनको दिनमा बरु तपाईँहरू आफूले भोजन गर्नुभन्दा पहिला भगवान्को पूजा आराधना गरिसकेपछि कुनै दुखी दिन दुखी असहायहरूलाई गएर वृद्ध आश्रममा गएर गुरुकुलहरूमा गएर अथवा कुनै ठाउँमा गएर बाटोमा हिँड्दै गरेर दिन दुखीहरूलाई भोजन गराएर मात्र आफूले भोजन गर्नुहोस्। गरिब दिन दुखीको असहायहरूको सहयोग गर्नुहोस्। जन्मदिनको दिनमा आफू सक्दो वृद्ध आश्रमहरूमा गएर चाहिँ अन्नदान गर्नुहोस्, चामल इत्यादिहरू दान गरिदिनुहोस्, वस्त्रहरू दान गरिदिनुहोस्, कहीँ ला खुट्टामा जुत्ता चप्पल नभएकालाई जुत्ता चप्पल दान गरिदिनुहोस्, यो गर्नुहोस्। तर जन्मदिनको दिनमा तपाईँले दियो निभाउने काम, माछा मासु रक्सी यस्तो कुराहरू खाने काम भुलेर पनि नगर्नुहोला। जन्मदिनको दिनमा त हामीहरू जोडिएको दिन, यो जोड्ने दिन हो। केही कुराहरू जोड्नुहोस्, नयाँ काममा लाग्नुहोस्, नयाँ कुराहरू गर्नुहोस्, नयाँ काम सुरु गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। जन्मदिनको दिनमा त्यस्तो कामहरू गर्नुहोस्, तर तपाईँहरू चाहिँ यस्तो यो नहुने काम नगर्नुहोस्। हाम्रो संस्कृति त्यो होइन। हामी त भगवान्को आराधना गर्ने दिन, हामी त यसलाई अत्यन्तै एक्टिभ हुने दिन भनेर भन्छौँ। यस्तो दिनमा तपाईँले ती काम गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई अन्धकारमा लैजानु भएको छ। जन्मदिनको दिनमा अखण्ड बत्ती बाल्नुहोस्। मन्दिरमा गएर शिवजीको मन्दिरमा गएर 108 बत्तीहरू बालिदिनुहोस्, 11 बत्तीहरू बालिदिनुहोस्, नदीमा बत्ती बालेर दीप प्रवाह गरिदिनुहोस्। के भन्छ दियो बाल्दाखेरि? शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद आत्मज्योति प्रकाशाय दीप ज्योति नमोस्तुते। शुभम भवतु कल्याणम, जसरी यो दियो बलेको छ त्यसै गरेर मेरो जीवनमा शुभ होस्, आरोग्यता मिलोस्, कल्याण होस् म माथि। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद, सुख प्राप्ति होस्, सम्पत्ति प्राप्ति होस्, माता लक्ष्मीको कृपा मिलोस्, आत्मज्योति प्रकाशाय, जुन भित्र हामीहरूले चिन्नुपर्ने आत्म परमात्माको ज्ञान छ यो ज्ञान प्राप्त होस्, आत्म सद्बुद्धिमा आत्माको चाहिँ उदय भयो, आत्मज्योति प्रकाश आयो, आत्माको चाहिँ जुन किसिमको प्रकाश छ त्यो चाहिँ उदय होस्, बुद्धि सद्बुद्धि चाहिँ सब ठाउँमा चाहिँ प्रयोग गर्न पाइयोस्, सही काम होस्, गलत काम गर्न नपरोस्, आत्मज्योति प्रकाश आयो, दीप ज्योति नमस्ते, त्यस्ता दीपनारायण भगवान्लाई नमस्कार गर्छु भनेको छ। यस्तो कर्म गर्ने मान्छे हामी दीपदान गरिदिनुहोस्। जन्मदिनको दिनमा दीपदान गर्नु अत्यन्तै ठुलो राम्रो मानिन्छ, यो गर्नुहोस्। जन्मदिनको दिनमा कपाल काट्ने, नङ काट्ने यस्तो काम पनि तपाईँहरू नगर्नुहोस्। जन्मदिनको दिनमा तपाईँहरू शुभ काम गर्नुहोस् है। हामीहरूले जन्मदिनको दिनमा सकेसम्म त भगवान्को पूजा आराधना गरेर बिताउनु, यस दिनमा दान पुण्यका काम गर्नु अत्यन्तै राम्रो हुन्छ। यो भन्दै गर्दा धेरैलाई यो कुरा मन परेको छैन होला, तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो विषयसित म सरोकार राख्दिनँ। तपाईँहरूलाई शास्त्रीय जानकारी गराउनु पर्ने मेरो उद्देश्य कर्तव्य हो, यो मैले तपाईँहरूलाई जानकारी गराएँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।